Hello, sabai janalai jai masi cha ra aaja ma tapaiharuko majma bachan prachar ko bishay ma alikati bataunu chahanchu. Hamile jaba bachan tayar gardai garchau ya ta bachan bolchau tyo kura le chai sunniharuko jivan ma kasto kisimko prabhav parcha, tesle kasto kisimko parinam lyauncha tyo bishay lai aaja hami ek duta points haru liera कुरा गर्ने छौं. सबैभन्दा पहिले हामीले याद गर्नुपर्ने कुरा के हुन्छ भने चाहिँ अथवा तपाईले प्रचार गर्दै गरेको विषयको बारेमा बाइबलले के भन्छ, तपाईले भन्दै गरेको जुन पॉइंट छ त्यसलाई ब्याकअप गर्नको निम्ति बाइबलबाट कम्तीको पनि दुई कि तीन वटा पदले चाहिँ तपाईले त्यसलाई प्रमाणित गर्नुपर्छ. यदि तपाईले वचनबाट प्रमाणित गर्न सक्नुहुन्न र वचनदेखि बाहिरको कुरा गर्नुहुन्छ भने देखि त्यसले सुन्नेहरुको जीवनमा कुनै किसिमको प्रभाव पार्न सक्दैन. अर्को पनि हामीले याद गर्नुपर्ने कुरा के छ भने देखि चाहिँ तपाईले प्रचार गर्दै गरेको कुरा चाहिँ एउटा साधारण मानिसको जीवनमा लागू गर्नु अथवा व्यवहारिक प्रकारले प्रयोग गर्नु सम्भव छ कि छैन. Is it practical? के त्यो व्यवहारिक छन्? कति प्रचारहरू यस्तो किसिमको प्रचार गरिन्छ यति सारो गहिरो यति सारो रहस्यमय ताकि त्यो चाहिँ हामीले हाम्रो व्यवहारिक जीवनमा लागू गर्नु या त प्रयोग गर्नु या त त्यसको पालन गर्नु नै असम्भव हुन्छ. यसकारणले गर्दाखेरि तपाईले प्रचार गर्दै गरेको कुरा चाहिँ तपाईले सोध्नु पर्छ कि यो व्यवहारिक छ कि छैन भनेर. अर्को कुरा छ, तपाईको वचनले उद्धार जो चाहिँ परमेश्वरले हामीलाई सित्थैमा दिनुभयो यो परमेश्वरको वरदान हो अनि येशु ख्रीष्टले क्रूसमा किन्नु भएको अथवा क्रूसमा तिरिसक्नु भएको यो एउटा हाम्रो निम्ति परमेश्वरले दिनु भएको वरदान हो. यो सित्थैको वरदानलाई चाहिँ तपाईले काम र कर्मले मात्र किन्न सकिन्छ भन्ने कुरामा जोड दिनु हुँदैछ कि. अच्छा, वा म यसरी भन्न चाहन्छु, सित्थैमा पाउने वरदानलाई काम र कर्मले मात्र किन्न सकिन्छ भन्ने सिद्धान्ततिर त कतै तपाई ढल्किनु भएको छैन या त जानु भएको छैन तपाईको शिक्षा या त तपाईको वचनद्वारा. ठूलो प्रश्न चार नम्बरमा, कति कमजोर विश्वासीहरू हुन्छ जसले चाहिँ तपाईले भने जस्तोको जीवन या त तपाईको जस्तो जीवन उनीहरूले जीरहेको नहोला. त्यो गल्ती गर्दै गरेको विश्वासीहरूको निम्ति तपाईले परमेश्वरको चरणमा जाने बाटो चाहिँ कस्तो किसिमको बनाउनुहुँदैछ? कमजोरी विश्वासीहरूलाई तपाईले प्रचार गर्दै गरेको वचनले चाहिँ परमेश्वरदेखि टाढा टाढा लैजाँदै छ कि न त परमेश्वरको नजिक नजिक आउने मौका दिनु हुँदैछ? भेरी भेरी इम्पोर्टेन्ट. कहिलेकाहीँ हाम्रो वचनले विश्वासीहरूलाई कमजोर विश्वासीहरूलाई परमेश्वरको चरणमा फर्केर जानुको निम्ति गाह्रो मात्र हैन तर असम्भव पनि बनाइराखेको हुन्छौँ. कहिलेकाहीँ हाम्रो वचन प्रचारले चाहिँ उद्धार र मुक्ति जो परमेश्वरले हामीलाई सित्थैमा दिनुभएको छ त्यसलाई यति साह्रो कम्प्लिकेटेड यति साह्रो गाह्रो र अप्ठ्यारो कहिलेकाहीँ त असम्भव बनाइदिएको हुन्छ. हामीले वचन प्रचार गर्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ बाइबलदेखि बाहिरको कुरा त्यति नराम्रो पनि देखिँदैन है, त्यति बाइबलदेखि बाइबलको विरोध जस्तो पनि देखिँदैन. त्यसलाई चाहिँ एक्स्ट्रा बिब्लिकल टिचिङ भनौँ न, बाइबलमा नभएको कुरालाई टिचिङ दिनु, या त तपाईँले त्यसरी प्रचार गर्नुहुँदैछ कि, या त तपाईँले यस्तो किसिमको वचन प्रचार गर्नुहुँदैछ जुन कुरा चाहिँ हामीले हाम्रो जीवनमा व्यवहारिक प्रकारले प्रयोग नै गर्न सक्दैन. दिस आर द फोर पोइन्ट्स द्याट वी हेभ टु रिमेम्बर वेल प्रिपेरिङ द सर्मन. यी चारवटा बुँदाहरू जो तपाईँहरूको माझमा मैले राखेँ त्यो चाहिँ हामीले वचन प्रचार गर्दाखेरि याद गर्नुपर्छ. धन्यवाद. जय मसीह.